त्यस भए राज्य नै मेरो हो, सेरो फेरो सबै मेरो, यत्र तत्र सर्वत्र सबै हो, होइन नि त माइती गठबन्धनले हरेक कार्यक्रम विफल छ भन्ने आएको छ। म त चिया खान आएको, हेर्न आएको, म आफै बोल्न इच्छुक छैन, कस्तो कुरो गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले एउटा कुरा स्पष्ट भन्छु, आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र छिर गर्नुहोस्। पुण्य गौतम भनेको एउटा व्यक्ति हो, समष्टि होइन। घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्नुपर्छ अथवा त्यो भन्दा माथिको पदमा लानुपर्छ भनेर सबभन्दा बढी आवाज बुलन्द गर्ने मान्छे। आजको कार्यक्रमको आयोजकले तपाईँलाई दलालको नाम दिनुभएको छ, थाहा छ? आजको आयोजक ठोकेर भन्छु, म देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता हुँ। म हिमालय ढुङ्गेर लुकाउने चलन होइन, काङ्ग्रेस हुन पनि पाउँछ मान्छेले, पाउँछ। त्यस कारण तपाईँहरू निर्दलीय हो, तपाईँहरू दलीय बिन सिस्टम ल्याउन खोजिरहनु भएको छ भने मलाई गुनासो छैन। तर यतिखेर पुण्य गौतम यो देशमा एउटा स्वतन्त्र नागरिकको हैसियत बोकेर आएको छ, म चिया खान आएको, म कसैको मञ्चमा जता भत्कियो त्यतै दैलो भनेर माइती घर तिम्रो होइन भन्दै यता आएको होइन, र म कुनै मनोरञ्जनको लागि पनि आएको होइन। जलपाटी भन्दा मिठो चिया यहाँ बन्छ भने याद गर्नु होला, मेरो एकजना बुढा बाबै हुनुहुन्छ, याद गर्नु होला, एउटा धरानको लाउरे हुनुहुन्थ्यो। सुन्नुहोस्, लन्डनमा नमस्कार भएन, धरान जानुभयो, धरानमा पनि नभएर तेह्र थुममा जानुभयो, जहाँ आत्मसम्मान हुन्छ मान्छे त्यहाँ जान्छ भनिन्थ्यो। मलाई त आत्मसम्मान भन्दा पनि म त क्वाइट फ्लोज दोनको लेखक मिखाइल सोलोखोभको त्यो पंक्ति याद गर्छु, याद गर्नु होला। तपाईँ भीड़मा पनि कहिले काहीँ एक्लै हुनुहुन्छ, कहिले काहीँ एक्लो पनि तपाईँ भीड़ हुनुहुन्छ, र याद गर्नु होला एउटा कुरा, ब्लड स्वीट एन्ड टियरको लेखक अनि त्यसपछि त्यो मान्यता प्रतिपादन गर्ने विन्स्टन चर्चिललाई उनको पिएले सोधेछ, अरे बापे, यो सारा लन्डन तपाईँको लागि स्तब्ध भएर पिन ड्रप साइलेन्सका साथ तपाईँलाई स्वागत गर्न आएको छ भनिसकेपछि पिएले भनेछ, उहाँले भन्नुभएछ, अरे भाइ, अहिले त लन्डन उत्रियो, जुन दिन मलाई फाँसी दिइन्छ नि त्यो दिन सिङ्गो देश उत्रिनेछ, होइन यो त अलि बुझिने नि भन्नु, त्यही नबुझेर त पिए भइस म प्रधानमन्त्री भाइ भन्नुभएछ। मैले बुझेको छु, भिडको मनोविज्ञान बुझेको छु, तपाईँहरूको मनोविज्ञान बुझेको छु, 2-4 हजार 10-8 हजार 1-2 लाख भ्युज बढी जाओस्, त्यसकारण पुण्यले कहिले काहीँ इज्जत पनि दाउमा लगाइदिन्छ तपाईँको लागि। म जतिको सजिलो मान्छे कम्फर्ट जोनमा तपाईँले कोही पनि भेट्नुहुन्छ, भन्नुहोस् मलाई एकछिनपछि उता गएर होइन पुण्यलाई केही बिजाए कि केही मैले काउसो जस्तो काम गरे भन्नुहुन्छ, यहाँ चाहिँ राजनीति पार्नुहुन्छ के हो यो, तपाईँ हो, तपाईँ अपवाद हो। डाक्टर गोविन्द केसीको माग पूरा गर्ने सन्दर्भमा तपाईँको पार्टी सरकारमा छ, त्यो पार्टीले किन खुट्टा कमाएको, किन ध्यान नदिएको? यता हेर्नुहोस्, एउटा कुरा के छ भने डाक्टर गोविन्द केसीको जीवन रक्षा हुनुपर्छ भन्छु म, जसले पनि भन्छ त्यो उहाँको जीवन तलवार थियो, कसैले भन्छ म त्यस्तो अमानवीय छु, जीवन रक्षा हुनुपर्छ। उहाँलाई यस्तो तगडा सलाइन दिइन्छ कि उहाँको आयु राष्ट्रकवि माधव घिमिरेको भन्दा पनि लामो हुन्छ, त्यति तगडा सलाइनमा उहाँ एकदम दबङ टाइपले बसिरहनु भएको छ। टर्कीमा अनसन गरेको एकजना 2 महिनामा ज्यान गयो, हार्दिक श्रद्धाञ्जली, त्यस्तो अवस्था नआओस् म पनि कामना गर्न चाहन्छु। छाती ठोकेर भन्छु, म आज आएको भनेको कसैको आलोचना खण्डन मण्डन खुनखुत्रो उतार्न भन्दा पनि कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ, त्योभन्दा माथिको पदमा पुग्नुपर्छ भन्ने मान्यता स्पष्ट राख्नको निम्ति आएको। त्यसै गरी हाम्री चेली वेदमा कुनै जातीय छुवाछुत छैन, हाम्री चेली सम्झना पिकलाई जसरी सानी फूल जस्ती ती नानीलाई बलात्कार पछि हत्या गरिएको छ, त्यो पनि पटकै बलात्कारीले, त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। बोरा कि बोरा के हो नाम बिर्सी, सबैको नाम सम्झिन्नु, म थोमस एडिसन जस्तो हो, त्यस कारणले गर्दाखेरि त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने पक्षमा म आएको हो। देश जनता विकास समृद्धि प्रगति उन्नति अपराध विरूद्ध भ्रष्टाचार विरूद्ध जहिले पनि हर हमेसा खडा हुन्छु, र घाँटीको खोक्रो घोक्रो सुक्यो खै पानी पानी दिउनु, तपाईँले सोचे भन्दा बढी एसिड छाप्ने अपराधीलाई
20 वर्ष सजाय भएको छ त्यसलाई आजीवन कारावास वा फाँसी हुनुपर्छ भन्ने पक्षमा पल्ला त्यसलाई कडा सजाय हुनुपर्छ भन्ने पक्षमा फाँसी र सजाय माइतीहरूको भिडले दिने त होइन होला नि त सरकारले कानुन हुनु पर्ला नि पानी खान पनि नदिने यो भिड कहाँको मलाई मतलब छैन तर सवाल के भने जसले बालिकालाई बलात्कारपछि हत्या गरेको छ त्यसलाई सात खत माफी कसरी दिनुपर्छ भने त्यो अपराधीलाई जिन्दा जलाइन्छ याद गर्नु होला म हिंसक होइन क्रूर होइन हो कि भन्नुहोस् युवराजको नियुक्तिलाई लिएर चौतर्फी आलोचना भइराखेको छ के भन्नुहुन्छ अब हेर्नुहोस् म यस्ता साना तिना पदमा ककसको नियुक्ति भयो के भयो हेर्दिन राजदूत भने सानो पद हो मन्त्री सानो पद हो मन्त्री भइसकेका व्यक्ति राजदूतमा जानुहुन्छ ठिकै छ उहाँको आरामको जिन्दगी होस् पुण्य गौतमहरू यो देशको मुहार फेर्नको लागि कार्यकारी पदमा पुग्ने आकांक्षा लिने मान्छेले अब कहाँ के हुन्छ सुसक कहाँ कहाँ नियुक्ति हुन्छ त्यो सबै हेर्न म भ्याउँदा पनि भ्याउदिन र यति कुरा भन्छु कुलमान घिसिङज्यूलाई मन्त्री बनाउनुपर्छ सांसद बनाउनुपर्छ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पद हामीले अफर गर्नुपर्छ त्यसै पनि उहाँलाई चित्त बुझेन एउटै कक्षामा दोहोऱ्याएर पढ्दिन ठेकी कसरी टक्राएर एस सचिवज्यू हजुरले भुजा तिउनार भयो शुक्ला भइबस्यो भन्ने टाइपको पदमा होइन तपाईँले चित्त नबुझेर हुन्छ तिन जवाफ कुलमान घिसिङ हजुर समर्थनलाई मेरो यो अभिव्यक्ति भने मोहन कोइरालाको कविता होइन म तपाईँलाई एउटा कुरा भन्छु हामी भनेको 20 वर्ष पछि देश र जनताको लागि 20 वर्ष पछि होइन है फेरि यहाँ ट्रोल भन्छ ट्रोल हो कि ट्रोल 20 वर्ष 30 वर्षदेखि जनताको लागि आवाज उठाएको मान्छे हो तपाईँ पत्रकार हो कि तपाईँको चुल्ठोले मलाई घोच्याएको छैन तर पनि म भन्न चाहन्छु तपाईँलाई स्पष्ट म भन्छु कि राज्यले कानुनी हिसाबले ट्रिट गर्छ अपराधी कहीँ उम्किन पाउनेवाला छैन बल्ल पर्यो माकुरी के भने डराएन भने तपाईँ जानुहोस् भाटा लिएर जानुहोस् साटा लिएर जानुहोस् बर्साउनुहोस् तपाईँ हेर्दै पनि डर लाग्दो हुनुहुन्छ तपाईँले कराउँदा डरिन्छ कि के छ तपाईँ झन् चर्चित हुने सम्भावना छ हाउ हाउ कटा छ हेर्दा अब म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु निर्मला विकको के अरे निर्मला पन्तको कुरा गरौं या अहिले सम्झनाको कुरा गरौं चाहे नवराज विकको कुरा गरौं यो देशमा दलित सीमान्तीकृत भएको हिसाबले कसैले पनि मारिने यो मुलुकी ऐनको बरखिलाफ संविधानको बरखिलाफ कानूनको बरखिलाफ अपराधीहरू त्यसलाई कानूनको कठघरामा कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर म चाहे माइती घरमा उफ्रिउँ बोलौं चाहे जहाँसुकै बोलौं मेरो आवाज यस्तै हो म यसै गरी आवाज बुलन्द गर्छु यो के हो ठिक छ ल उहाँको जीवन रक्षा हुन्छ तथास्तु तथास्तु उहाँको जीवन रक्षा हुन्छ ए बाबा तपाईँ खाए खा नखाए गीत नगर्नुहोस् मेरा केही तपाईँहरू यहाँ हुनुहुन्छ तपाईँहरूलाई खुसक्क सन्तुष्ट पार्ने आहा गोविन्द केसीजी वा क्या मजा जाउँ नजाउँ भन्ने खालको मान्छे परेन पुण्य गौतम केही रिजर्भेसन उसको हुन सक्छ युवराज खतिवडाजीलाई राजदूत पदमा नियुक्त हुनुभएको छ संयुक्त राष्ट्रसंघको महासचिव भइदिया भए कमेन्ट गर्थे होला जनताले गल्ती तपाईँले भन्नुभयो तपाईँले दिइसक्नुभयो त बधाई अरे बाबा मैले सबैलाई बधाई दिन्छु र सबैलाई शुभकामना भन्छु त्यस कारणले गर्दाखेरि जो राम्रो काम गर्छ त्यसलाई बधाई शुभकामना अब यो राजदूतको पद भनेको संयुक्त राष्ट्रसंघको महासचिवको पद होइन त्यस कारणले गर्दाखेरि हिजो अर्जुन कार्की हुनुहुन्थ्यो आज उहाँ हुनुहुन्छ त्यो सनातन रीत हो भोलि पुण्य गौतम होला होइन
आशीर्वाद लागोस् तर त्यो चाहिँ अलि श्राप जस्तो हुन्छ। अब म राजदूत भन्नै चाहन्न अहिले, पानी जिमिजै सको साथी हो। के भन्नुभयो? सिधै प्रधानमन्त्री बनियो, अरू कुनै पदमा तपाईँको डबल आशीर्वाद लागोस्। धन्यवाद। त्यसकारण हेर्नुहोस्, यो देशमा जागिर खाने मान्छे प्रधानमन्त्री भइसके, के राजनीति गर्ने मान्छे प्रधानमन्त्री हुन सक्दैन? एबीसीडी इएफडीएस आदि इत्यादि जो पनि हुन सक्छ। पहिला तपाईँको कपाल कटाउँछु, दाढी कटाउँछु, ह्यान्डसम बनाउँछु तपाईँलाई। त्यतिन्जेलसम्म आशा छ तपाईँको कपाल बढेर यहाँसम्म आउँछ। होइन, तपाईँ उता जानु, तपाईँ काटी हो भने काट मार्न विश्वास गर्नुहुन्छ? क्यामेरा बोक्ने होइन, त्यस्ताले त हतियार बोकेर जानु हो। ल म तपाईँलाई थप सिकाउँछु, सबै बोल्ने कसरी, इन्टरभ्यू लिने कसरी। मेरो एउटा ट्युसन सेन्टर छ, त्यसमा आउनु, जोइन गर्नुहोस्। त जिरे खोर्सानी हो, अलिकति कहिले पुत्ती बङ्गारा आ छैन, अन्टसन्ट कुरा गर्नुहुन्छ। र एउटा कुरा साथी हो, पछिल्ला दिनहरूमा सुन्नु न, सुन्नु होइन, ए बाबा तपाईँ कुन कुसेले हो, कुन मङ्गल ग्रहबाट आउनु हो थाहा छैन? सुन्नुहोस्, पछिल्लो समयमा पत्रकारहरूमाथि ज्यादती बढेको छ, बेलबाल झेलझाल ठेलठाल भएको छ, विभिन्न ठाउँमा बढाएको छ। मैले चाहिँ बढा होइन, ज्यादा मेरो पानीको चिन्ता गर्नुभएकोमा धन्यवाद। तपाईँ यो पानी चाहिँ 100 डिग्री सेन्टिग्रेडमा उमालेर तपाईँको फ्यान धन्यवाद। ल थ्याङ्क यू सो मच साथीहरू। तपाईँहरूसँग केही लाग्दैन, केटाकेटीहरू बुद्धि बङ्गारा पला छैन, ओट्ने चर्का दुध आउला जस्तो छ। भाइ बहिनी हाम्रै समस्या खाएर हुर्किनु भयो, धन्य नमस्कार। रिसाउँछु त तपाईँलाई, रिसाएर म कुट्न सक्छु। ल ल ल ल, धन्यवाद।